मेडिसिन माफियाहरूको चकचकी छ। आज यत्रो संरचना बनाएका छौँ, यति डाक्टरहरू उत्पादन गरेका छौँ, नर्सहरू उत्पादन गरेका छौँ। आज दरबन्दी कोही पनि खोलिँदैन। यो घटना कतै सुनियोजित त होइन। संसदमा आफ्नो भावुक सम्बोधनको लागि असाध्यै ख्याति कमाउनु भएका गुल्मीका सांसद चन्द्र भण्डारीज्यू एक बौद्धिक, जुझारु र प्रखर व्यक्तित्व। आर्टिफिसियल इन्टेलिजेन्सियाले धेरै कुराहरूलाई विकास गरेको छ। आज हाम्रो सोचमा, हाम्रो दृष्टिकोणमा, हाम्रो कार्यशैलीमा, हाम्रो बोलाइमा सबै कुरामा परिवर्तन गरेको छ, जसले गर्दा च्याट जीपीटीको विकास भएको छ, जसले गुगललाई रिप्लेस गर्दैछ। यो अवस्थामा हाम्रो देश, हाम्रो शिक्षा, हाम्रो स्वास्थ्य, हाम्रो योजना कहाँ पर्दैछ त? हामी केही समय यता चन्द्र भण्डारीका ज्ञात अज्ञात तत्त्वहरूले विभिन्न तरिकाले अट्याक गरिरहेका थिए। मैले यो कुरा लुकाउनु हुँदैन। आज पूर्वाधारको विकासमा विश्व कृत्रिम सूर्य र चन्द्रमा बनाइरहेको छ। अहिलेको सूर्यको भन्दा कृत्रिम सूर्यको तापक्रम 5 गुणा बढी छ। अहिले यो विश्वमा मल अफ द वर्ल्ड टेम्परेचर कन्ट्रोल सिटी दुबई बन्दैछ। यो अवस्था छ। तर हामी सबैभन्दा धेरै प्रकृति स्रोत र साधनले सम्पन्न वीर गोर्खाली भनेर पहिचान बनाएका हामीहरू कहाँ छौँ त? हाम्रो समस्या के हो त? र जहाँसम्म सदनमा बोलेका कुराहरूको आधारमा हो कि उहाँको पारिवारिक निजी जिन्दगीमा म यो पाटोपछि खोतल्न चाहन्न, जुन लफडा र तनाव भित्रभित्रै आगोको रूपमा सल्किएको थियो, त्यो एउटा विस्फोटनको तहमा त आएको होइन, त्यहीबाट केही षड्यन्त्र त भएन। आज पनि हामी खाना, नाना, दानाका कुरा गर्दैछौँ। अलिअलि हिँड्नेहरूले हाम्रो पुल बनेन, बाटो बनेन भनेर गुनासो गरिरहेका छौँ। आज राजाको बेला 30 वर्ष, हामीले बहुदलीय व्यवस्था ल्याएको 32 वर्ष। एउटै नाना, एउटै नारा, एउटै अभियान छ। सरकार हामीलाई खान भएन, हामीलाई स्वास्थ्य भएन, हाम्रो चौकी भएन, हाम्रो सडक भएन, हाम्रो बाटो बनेन, हाम्रो स्कुल भएन। 62 वर्षसम्म यो देश यसैमा छ। उहाँको निजी जिन्दगी बाहिर देखे जति सुखद र प्रियकर थिएन। मैले पाएको सूचना अनुसार उहाँ सेपरेट भएर आफ्नै तरिकाले लगभग एक्लो जीवन बाँचिरहनु भएको थियो र त्यहाँ तनाव र लफडाहरू थिए। कतै चरित्रको तहमा उहाँको हमला हुने कोसिस भइरहेको थियो। हामी नेता, हामी भाषण गर्ने, यति धेरै सभासदहरू, यति धेरै प्रदेशहरू, यति धेरै मन्त्रीहरू हामी पालेर बसिरहेका छौँ के का लागि? आज यो प्रश्न हामीसित आएको छ। पार्टीभित्रकै मान्छे, बाहिरका मान्छे, छरछिमेकी, इष्टमित्रले पनि उहाँलाई तनाव दिइरहेको कुरो मैले सुनेको थिएँ। हामीले बनाएको शिक्षा दुई थरीको छ। गरिबले प्राइभेटमा, धनीले प्राइभेट स्कुल पढ्छ, गरिबले चाहिँ सरकारी स्कुल पढ्छ। विश्वमा कहाँ छ यो स्थिति? कुन देशमा छ यो स्थिति? छ पाठ्यक्रम हामीले समयमा निर्माण गर्न सक्दैनौँ। बनाएका पाठ्यक्रमहरू पनि अनुसन्धानमूलक छैनन् र कतिपय ठाउँबाट त उहाँको चरित्र नै सिद्धाउने गरी अब दोस्रो ऋषि धमला नै बनाइदिन्छौँ भन्ने गरी सेटिङहरू भइरहेको कुरा पनि कता कता घाइरो गहिरो मैले सुन्नमा पाएको छु। हामी जो हुने छ उसैसित लायौँ, जो हुने छैन, जो गरिब छ उसको हामीले भोट लियौँ, तर हामीले उसको प्रतिनिधित्व गर्न सकेनौँ र हामीले प्रकृतिसित, स्रोत र साधनसित हाम्रो शिक्षालाई जोड्न सकेनौँ। सभामुख महोदय भन्ने हो भने आज हामी बिरामी भयौँ, हामी क्यान्सरको बिरामी हौँ, आज हामी किडनीको बिरामी हौँ, अब आज हामी लिभरको बिरामी भयौँ भने मलाई लाग्छ हामी सभासदहरूले पनि आफ्नो सम्पत्ति बेचेर औषधि गर्ने अवस्था छैन। गरिबहरूको अवस्था के होला? आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूको अवस्था के होला? आज सबैभन्दा महँगो औषधि छ। मेडिसिन माफियाहरूको चकचकी छ। आज यत्रो संरचना बनाएका छौँ, यति डाक्टरहरू उत्पादन गरेका छौँ, नर्सहरू उत्पादन गरेका छौँ। आज दरबन्दी कोही पनि खोलिँदैन। आज ती पढेर नेपाल सरकारले, जनताले तिरेको ट्याक्स तिरेर पढाएको विद्यार्थीहरू, डाक्टरहरू नेपाल बस्न चाहँदैनन्। आज इन्जिनियरको भ्याकेन्सी खोलिँदैन। जनरल एजुकेसन पढेका व्यक्तिहरूको भ्याकेन्सी खोलिन्छ, लोकसेवा खोलिन्छ, तर डाक्टरहरूको भ्याकेन्सी खोजिँदैन। श्रीमान, मैले सभामुख महोदय, मैले यस्तो देश, यस्तो सरकार मैले 32 वर्षको अनुभव मैले गर्दाखेरि
विश्वमा कोही पनि देखिँदैन। आज जनताले औषधि गर्न सक्दैनन्, यो स्थिति छ। तर यो देशमा बैंकरले माफिया शैलीमा जसरी डकैती गरेका छन्, लुट गरेका छन्, कैयौँ मान्छेलाई डिप्रेसनमा लगाए, कैयौँको व्यापार ध्वस्त गरे, कैयौँलाई आत्महत्या गराए। प्रेम प्रसाद आचार्य जस्तो मान्छेहरू दिन दहाडे आत्मदाह गर्न बाध्य हुनुभयो। त्यो विरुद्ध मैले जिहाद छेडेको हुँ। तिमी प्रधानमन्त्री बनाउला, तिमी पूर्व बन्यौ कि पश्चिम बन्यौ कि मेरो सवाल होइन। तिमी मञ्चमा असीमित समय लिएर बोल्छौ, तर तिमीले नेपाली जनताको आवाज कहिले बन्यौ? सधैँ झगडा, सधैँ टन्टा, सधैँ अर्कालाई गाली, कहिले पनि नेपाली जनताको कुरा गर्न सक्दैन। त्यसकारण सभामुख महोदय, 62 वर्षसम्म एउटै नारा लिएर अब यो मुलुक अगाडि बढ्न सक्दैन। कि त गर्न नसक्नेहरूलाई पार्टीभन्दा माथि उठेर वनवासतिरको बाटो देखाउनु पर्यो, होइन भने मुलुक अब यो अवस्थामा रहन सक्दैन। पुण्य गौतमजी हाम्रो साथमा हुनुहुन्छ। पुण्यजी, यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। नमस्ते। हिजो रातिको घटना होइन, ग्यास सिलिन्डर विस्फोटमा चाहिँ डाक्टर चन्द्र भण्डारी, नेपाली काङ्ग्रेसका माननीय सांसद, उहाँ र उहाँको आमा घाइते हुनुभएको रहेछ। आज उहाँको आमा त बितिसक्नुभयो, उहाँलाई हामी संवेदना प्रकट गर्न चाहन्छौँ। उहाँको पनि अवस्था एकदमै क्रिटिकल छ, भारत लैजाने तयारी भनिरहेको छ होइन, एयर एम्बुलेन्स मार्फत चाहिँ भारत लैजाने भनिएको छ। यो घटना कतै सुनियोजित त होइन? संसदमा आफ्नो भावुक सम्बोधनको लागि असाध्यै ख्याति कमाउनुभएका गुल्मीका सांसद चन्द्र भण्डारीज्यू एक बौद्धिक, जुझारु र प्रखर व्यक्तित्व हुनुहुन्थ्यो। सर्वप्रथम त उहाँकी ममतामयी आमा जो ग्यास विस्फोटनको दुर्घटनामा परेर परलोक हुनुभएको छ, उहाँप्रति म हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। र घाइते हुनुभएका र भारतमा थप उपचारको लागि लैजाने तयारी गरिएका हाम्रा सांसद चन्द्र भण्डारीज्यूको शीघ्रातिशीघ्र स्वास्थ्य लाभको पनि म कामना गर्छु र परिवारजनप्रति गहिरो शोक संवेदना पनि व्यक्त गर्न चाहन्छु। अब जहाँसम्म यो तपाईँले भन्नुभयो, केही समय यता चन्द्र भण्डारीलाई ज्ञात अज्ञात तत्त्वहरूले विभिन्न तरिकाले अट्याक गरिरहेका थिए। मैले यो कुरा लुकाउनु हुँदैन, कतै चरित्रको तहमा उहाँको हमला हुने कोसिस भइरहेको थियो। होइन, उहाँले संसदमा बोलेको कुरालाई लिएर धेरै मान्छेहरू रुष्ट थिए भन्ने कुरा पनि सुनेँ कि मैले। त्यो आफ्नो ठाउँमा होला, त्यसको एउटा महत्त्व होला। र उहाँले हाम्रो श्रद्धेय राजनेता सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूले कालापानी लिम्पियाद्वारा समेटिएको महान नक्सा जारी गरिसकेपछि मुक्त कण्ठले तारिफ गर्नुभएको कुरा पनि हामी स्मरण योग्य ठान्छौँ। र जहाँसम्म सदनमा बोलेका कुराहरूको आधारमा हो कि उहाँको पारिवारिक निजी जिन्दगीमा म यो पाटोपछि खोतल्न चाहन्न, जुन लफडा र तनाव भित्रभित्रै आगोको रूपमा सल्किएको थियो, त्यो एउटा विस्फोटनको तहमा त आएको होइन, त्यहीँबाट केही षड्यन्त्र त भएन। किनभने उहाँको निजी जिन्दगी बाहिर देखे जति सुखद र प्रियकर थिएन। उहाँ आफ्नो एकान्तवासमा आमासँग बसिरहनु भएको थियो। मैले पाएको सूचना अनुसार उहाँ सेपरेट भएर आफ्नै तरिकाले लगभग एक्लो जीवन बाँचिरहनु भएको थियो र त्यहाँ तनाव र लफडाहरू थिए र विविध उल्झन र आरोपहरू खेपिरहनु भएको थियो। पारिवारिक जिन्दगीभित्र पनि उहाँका विभिन्न खालका रङ्गीन कथाहरू हालेर पार्टीभित्रकै मान्छे, बाहिरका मान्छे, छरछिमेकी, इष्टमित्रले पनि उहाँलाई तनाव दिइरहेको कुरो मैले सुनेको थिएँ। र कतिपय ठाउँबाट त उहाँको चरित्र नै सिद्धाउने गरी अब दोस्रो ऋषि धमला नै बनाइदिन्छौँ भन्ने गरी सेटिङहरू भइरहेको कुरा पनि कता कता घाइरो गहिरो मैले सुन्नमा पाएको छु। यद्यपि त्यो विषयमा नजाउँ, तर चन्द्र भण्डारीमाथि जसरी एउटा प्रकृतिको वियोगान्त हमला भयो, जस्तो किसिमको उहाँमाथि एउटा दुर्दान्त घटना घट्यो, त्यसले म एकदम दुखित र क्षुब्ध भएको छु, स्तब्ध भएको छु। र उहाँको शरीरमा छिटोभन्दा छिटो निकोपन होस् र उहाँलाई केही पनि नहोस् कामना गरौँ। अब तपाईँहरू एमाले कि राजा भाइ त? नेकपा एमाले मनसा वाचा कर्मणा समाजवादमा विश्वास गर्छ, उन्नत लोकतन्त्रमा विश्वास गर्छ। लोकतान्त्रिक गणतन्त्र हुँदै समाजवाद जनवादमा जाने हाम्रो ध्येय हो। यद्यपि तपाईँले सङ्केत गरेको अस्तिको कार्यक्रममा नेकपा एमालेको केन्द्रीय सदस्य रहिसक्नुभएका दुर्गा प्रसाईजीको प्रसङ्ग रहिसक्नुभएका होइन, केन्द्रीय सदस्य नै हो उहाँ। त्यही त केन्द्रीय सदस्य नै हुनुहुन्छ। इन्ट्रेस्टिङ कुरो बताइदियो, पिएनपीको भिडियो हेरिसकेपछि उहाँले मलाई कल गर्नुभयो। त्यो दिन उहाँको कार्यक्रम सिद्धिसकेको थियो। सायद यो भिडियो उहाँले हेरिरहनुहुन्छ अब यो प्रसारण भइसकेपछि। उहाँले मलाई के भन्नुभयो भने, पुण्यजी
तपाईँलाई अलिकति गलतफहमी भयो, मिसअन्डरस्ट्यान्डिङ भयो। म राजावादी होइन, उहाँले भनेको शब्द है, म राजावादी होइन, म व्यवस्था विरोधी होइन, तर यो देशमा ब्याङ्करले माफिया शैलीमा जसरी डकैती गरेका छन्, लुट गरेका छन्, कैयौँ मान्छेलाई डिप्रेसनमा लगे, कैयौँको व्यापार ध्वस्त गरे, कैयौँलाई आत्महत्या गराए, प्रेम प्रसाद आचार्य जस्तो मान्छेहरू दिन दहाडे आत्मदाह गर्न बाध्य हुनुभयो, त्यो विरुद्ध मैले जिहाद छेडेको हुँ। तपाईँ जतिको मान्छेले त बुझ्नु पऱ्यो नि। अझ उहाँले त के भन्नुभएको थियो भने तपाईँलाई हिरो बन्ने मैले सोचिरहेको थिएँ र इन्ट्रेस्टिङ एउटा कुरो गरिदिउँ, मैले तपाईँलाई भनेको छैन, त्यो कार्यक्रमको लागि वक्ताको रूपमा मलाई पनि इन्भाइट गरिएको थियो उहाँहरूको सूत्रबाट, तर म गइनँ। र प्रष्ट कुरा के भने हो, नेकपा एमाले किन एक्सन लिएन भनेर चित्रबहादुर केसीजीले हिजो सदनमा बोल्नुभयो, तर एमाले भनेको माओ सेतुङले सयौँ फुल फुल्न दिनुपर्छ भन्नुभएको थियो। एमाले पार्टी भनेको इन्द्रेणीमय विविध भाषा, जाति, वर्ण, लिङ्ग, भेष, विभिन्न विचार, समुदाय, सम्प्रदायलाई समेट्छ। यहाँनिर विभिन्न धर्ममा आस्था राख्ने व्यक्तिहरू, जस्तो हिन्दू धर्ममा आस्था राख्ने, अनि त्यसपछि यहाँभित्र विभिन्न विचारहरू राख्ने, यतिसम्म कि उन्नत लोकतन्त्रमा फरक विचारलाई पनि सुन्नुपर्छ, स्थान दिनुपर्छ। लगभग हामी बहुदलीय जनवाद, जननेता कमरेड मदन भण्डारीले प्रतिपादन गर्नुभएको बहुदलीय जनवादको आधारमा राजनेता कमरेड केपी शर्मा ओलीज्यूको मार्गनिर्देशनमा अगाडि बढेका छौँ। तर अहिले एमाले जनमतको स्पन्दन छामेर दुर्गा प्रसाईलाई कारबाही नगरे राम्रो भन्ने मेरो व्यक्तिगत मत पनि हो। र तर पार्टीको संस्थागत मत के हुन्छ यो म भन्न सक्दिनँ, फरक पनि हुनसक्छ। एउटै कुरो के हो भने दुर्गा प्रसाईले जसरी कार्यक्रम गर्नुभयो त्यो पार्टीको नीति विधान विपरीत होला, भलै त्यो पार्टीको अनुशासनभन्दा बाहिरको कुरा होला, स्पष्टीकरण सोधिएला अथवा केही गरिएला, कारबाही गरिएला नगरिएला त्यो आफ्नो ठाउँमा छ, नगर्दा राम्रो भन्ने मेरो मत हो। तर जहाँसम्म मलाई लाग्छ पूर्व राजा त्यो मञ्चमा आउनु भनेको, कतिपयले त तपाईँकै कार्यक्रम हो कि कता पनि हेरेका थिएँ, केपी ओलीज्यूको कार्यकर्ता दुर्गा प्रसाई, अब दुर्गा प्रसाईको कार्यकर्ता पूर्व राजा बनेपछि यो देशमा के होला भनेर हाँसोमा उडाएको पनि देखियो। र आफूलाई राजाभन्दा कट्टर राजावादी ठान्नेहरूले पनि दुर्गा प्रसाईजीमाथि गाली गलौज गरिरहेका छन्। र हिजो त्यही मञ्चमा गएर भाषण गर्ने एकजना महानुभावको एउटा टिभी इन्टरभ्यू पनि आएको छ, हामी गणतन्त्रवादी हौँ, तर पूर्व राजाले यो ब्याङ्किङ डकैती विरुद्ध यदि आउनुहुन्छ र एउटा सम्मानित नागरिकको रूपमा हामीलाई सोलिडारिटी व्यक्त गर्नुहुन्छ भने कोही बात छैन भन्नुभएको छ। त्यसकारण मेरो मत पनि के हो भने अब यसलाई धेरै बवन्डर विषय बनाउनु हुँदैन। हुन त कतिपयले के भनेका छन् भने राजेन्द्र लिङ्गदेनमा टाट पल्टाएर दुर्गा प्रसाईजीले धेरै मान्छे, इभन विभिन्न विचार राख्ने, र याद गर्नु होला पूर्व राज परिवारकै सदस्य वा पूर्व राजा नै नेकपा एमाले बन्छु भन्न तयार हुनुभयो भने के आपत्ति छ त? उहाँलाई वास्तवमा एउटा भेटरान नागरिकको रूपमा स्वागत गर्नु कुनै आपत्तिको कुरो होइन। उहाँ गणतन्त्र अनुमोदन गरेर यदि आउनुहुन्छ भने भोलि पूर्व राज परिवारका सदस्यहरूले यो मुलुकमा प्राइम मिनिस्टर, प्रेसिडेन्ट, मन्त्री, सांसद हुने अधिकार पनि त राख्दछन्, किनभने उनीहरूको पुर्खाको पनि त योगदान छ केही न केही। यो कुरालाई हामीले उचित रूपमा सम्बोधन गर्नुपर्छ। त्यसो भए एमालेभित्र राजावादीहरू पनि हटाउँछन् होइन? एमाले उन्नत लोकतन्त्रमा सबै विचारहरूलाई स्थान हुन्छ। तपाईँले कम्बोडियाकै उदाहरण म दिन चाहन्छु। पोल पोटले त्यहाँका राज परिवारका सदस्य नरोत्तम सिम्हानुलाई नै सम्मान गर्नुभएको थियो र राज परिवारका सदस्यहरू समेटेर पार्टीमै स्थान दिनुभएको थियो। लेनिनले पनि त्यही गर्नुभएको थियो। माओ सेतुङले पनि त्यहाँ मिङ वंशको राजतन्त्र हटिसकेपछि पूर्व बादशाहका सन्तानहरूलाई कम्युनिस्ट पार्टीको सदस्यता दिनुभएको उदाहरण छ। त्यसकारण यो देशलाई जस्तो विषम परिस्थितिमा पनि छोड्दिन भनेर बस्नुभएका पूर्व राजा ज्ञानेन्द्रलाई हामी नेकपा एमाले यदि उहाँले चयन गर्नुहुन्छ, रोज्नुहुन्छ भने हामी त खुसी नै रहनेछौँ। भनेपछि ब्याङ्कको ऋणबाट भाग्नको लागि मात्रै दुर्गा प्रसाईले पूर्व राजालाई प्रयोग गरेका हुन्। हुन त हेर्नुहोस्, एउटा एसेसमेन्ट छ, उहाँको टाउकोमा साउँ ब्याज गरेर 850देखि 900 करोडसम्मको लोन छ। उहाँ नेपालको विजय माल्या भन्न थाल्नुभयो। त्यसकारण बहुत बाटो पूर्वेली एकजना नागरिकको रूपमा उहाँले ब्याङ्कलाई तर्साउनको निम्ति एक खालको कार्यक्रम गर्नुभयो भनेर पनि भनेका छन्। तर मैले चाहिँ त्यो तहमा भन्दा पनि अहिले कसरी बुझ्न थालेँ भने भलै त्यो आवाज उठाउन दुर्गा प्रसाईजी योग्य कति हुनुहुन्छ भन्ने आफ्नो ठाउँमा होला, तर यो ज्यानमारा ब्याङ्कले कर्पोरेट लुट गरेर जसरी मान्छेलाई समाप्त पारेको छ, यो देशको अर्थतन्त्रलाई तबाह बर्बाद बनाएको छ, यो विरुद्ध कोही न कोही जाग्नुपर्छ, उठ्नुपर्छ। त्यस विरुद्ध आवाज उठ्छ भने त्यसमा मेरो जहिले पनि समर्थन हुन्छ, साथ हुन्छ र सहभागिता हुन्छ। दुर्गा प्रसाईले त झन् देश टाट पल्टाउने भयो भन्दैछ नि त। कसरी?
अब ब्याङ्कहरूमाथि खनिन थाले, ब्याङ्कहरूको पैसा सेफ नभएपछि ब्याङ्कहरूले पैसा फ्लो नगर्ने भए, पैसा उनले भने जस्तै अब पैसा बाहिर लगेर चाहिँ लुकाउने भए अथवा यही नेपालभित्रै लुकाउने भए, देश त टाट पल्टिने भयो नि। अब तपाईँ ऋण दिनै गाह्रो भयो, अब तिर्दिन भन्नु थाले, खुलेआम 20 लाख रुपियाँसँग मिना गर्नुपर्छ, कालो मसो दल्नुपर्छ होइन, त्यो उस्तै परे चाहिँ ब्याङ्क अगाडि ढुकेर भए पनि ठोक्नुपर्छ भन्नु थाल्यो। अनि न्युटनको थर्ड ल अफ मोसन, प्रतिक्रियाको विपरीत समानान्तर प्रतिक्रिया हुन्छ भने जस्तै स्वाभाविक रूपमा दुर्गा प्रसादजीले फायरिङ खोलिसकेपछि उताबाट क्रस फायरिङ त हुने नै भयो। तर अर्को कुरा चाहिँ के छ भने रेमिटेन्स पनि रोकिदिउँ है विदेशबाट। किन रेमिटेन्स पठाउने विदेश बस्ने नेपालीले पनि भन्नुभएको छ। कतिपय तर्कहरू अतिवादी किसिमका छन् र ब्याङ्कले पनि पुनर्संरचना र सुधार गर्नुपर्छ, किनभने यो देशमा फाइनान्सियल एउटा कङ्क्रिट पोलिसी नभई हुँदैन। हाम्रो माननीय अर्थमन्त्री माननीय उप प्रधानमन्त्री कमरेड विष्णुप्रसाद पौडेलले यो कुरा गहिरोसँग महसुस गर्नुभएको छ र मलाई जहाँसम्म लाग्छ छिटोभन्दा छिटो ब्याङ्किङ नीति सार्वजनिक हुनेछ सरकारको। र यो ढङ्गले छाडा तरिकाले ज्यानमारा तरिकाले ब्याङ्क लोनको कारणले 5 करोडको सम्पत्तिलाई 5 लाख ऋणमा कराप झ्याप बनाउने यो जो पोलिसी ब्याङ्कले लिएको छ यसलाई अन्त्य गर्नुपर्छ। अब ब्याङ्कको ऋण खाएपछि तिर्दिन त भन्नु भएन होइन, तिर्न त तिर्नै पर्यो। अब नभए ब्याङ्क कसरी चल्छ र? जब तपाईँ खानुहुन्छ भने तिर्नु पर्यो, तर ब्याज दरको कुरा छ र धितोको कुरा छ, त्यसमा चाहिँ मैले एउटा कुरा भनौँ, त्यसमा पारदर्शी हुनुपर्छ र त्यसमा जनप्रिय पोलिसी लिनुपर्छ। मैले एउटा कुरा के सुने भने एकजना अब नेपालमा ब्याङ्क कसले सञ्चालन गरेको छ यो कुरामा केही शङ्कै गर्नु पर्दैन। तिनै हिजो सरकारी ब्याङ्क डुबाउनेहरू ज्यानमारा व्यापारीहरूले सञ्चालन गरेका छन् कालो धनवालाले, र उनीहरूले एक्विजिसन एन्ड मर्जरको नीति पनि लागू हुन दिएका छैनन्। र याद गर्नु होला, हामी कहाँ प्रोडक्सन एकदम कम छ, हामी आयात बढी गर्छौँ, एक्सपोर्ट कम छ, इम्पोर्ट कम छ, एक्सपोर्ट बढी गर्छौँ र हाम्रो स्वरान्तर व्यापार घाटा पनि चुलिएको छ र हामीले ट्रेड सरप्लस हासिल गर्ने त कुरै छोड्नुहोस्, ट्रेड ब्यालेन्स यानि कि व्यापार सन्तुलन कायम पनि गर्न सकेका छैनौँ, विदेशी मुद्राको सञ्चिति राम्रो छैन। र अर्को कुरा के छ भने ब्याङ्कमा तपाईँले राखेको निक्षेप यदि ब्याङ्क डुब्यो भने तपाईँले फिर्ता नपाउने अवस्था छ। तर तपाईँले यदि ब्याङ्कबाट कर्जा लिनुभएको छ, लोन लिनुभएको छ भने तपाईँलाई बरु यमराजले छोडेर ब्याङ्कले छोड्नेवाला छैन। त्यस कारणले गर्दाखेरि यो फिस्कल पोलिसी याद गर्नु होला, अहिले पनि के छ भने 5 करोडको धितोमा 1 अरब जतिको ऋण प्रवाह गरेको पनि हामीलाई थाहा छ। त्यसका उदाहरणहरू सहित हामी प्रस्तुत हुँदैछौँ। याद गर्नु होला, कसैको चाहिँ 10 करोडको धितोमा मात्र 1 करोड पनि लगानी गर्दैन ब्याङ्कले, कसैलाई चाहिँ 5 करोड धितोमा 1 अर्ब कर्जा प्रवाह गरेको छ उनीहरूकै मान्छेलाई सेटिङ गरेर। हो, यसरी ब्याङ्क डुबाउने खेलमा त उनीहरू नै छन्। त्यसकारण यो सबैतिरबाट क्रस चेक नगरिकन हाम्रो अर्थतन्त्र ठिकठाक हुँदैन। दुर्गा प्रसादले फेरि केपीओलाई भेटिसक्नु भएको छ होइन? हजुरबा भन्नुहुन्छ, हजुरबासँग समसामयिक विषयवस्तुमा भेट भयो भनेर लेख्नु भएको छ। ओलीको साथी आशीर्वाद यस्तो हो, उहाँ हाम्रो सम्मानीय पूर्व प्रधानमन्त्री राजनेताको केपी शर्मा ओलीज्यूको निर्देशन आज्ञा प्रेरणामा त्यो कार्यक्रम भएको होइन। र अर्को कुरो मानवीय नाता अहिले तुरुन्त भेट्न जानु भनेपछि त हो त होइन, ओलीकै डिजाइनमा भएको रहेछ भन्ने कुरा बुझिएन। पार्टीगत नाताभन्दा पारिवारिक नाता प्रगाढ होला। अब मुखबला हजुरबा हो कि साँच्चै हजुरबा मलाई थाहा छैन, उहाँहरू दुवैजना झापा जिल्लाको हुनुहुन्छ, नाता पनि होला। तर तपाईँले भने जस्तो होइन, उहाँ आफै भेट्न जानु हो, पार्टी केन्द्रीय सदस्य हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ, अब चर्चामा हुनुहुन्छ, त्यसकारण सायद केपी शर्मा ओलीज्यूले सम्झाइ बुझाइ गर्नु पनि ल है एउटा लक्ष्मण रेखा चाहिँ पार नगरौँ। एउटा फेरि मलाई दुर्गा प्रसादजीले भनेको कुरा चाहिँ के थियो भने म वास्तवमा पार्टीको नीतिभन्दा बाहिर जान्न, त्यो मेरो एउटा स्ट्राटेजिक प्लान थियो र म राजावादी होइन भनेर उहाँले मलाई भन्नुभएको थियो। अनि राज संस्था फिर्ता ल्याउँछु भनेर लाग्नु भएको छ त फेरि? होइन, फिर्ता ल्याउँछु भने होइन कि उहाँले राजा त ल्याउनु भयो, त सडकमा ल्याउनु हो, त्यही हो उहाँको उपलब्धि। राजालाई भनेपछि सडकमा पुर्याउने प्लान रहेछ उहाँको? होइन, उहाँले राजा ल्याउँछु भनेको नारायण निटीदेखि झापा, झापा हुँदै नारायण निटी हुँदै निर्मल निवास हुँदै नागार्जुन हुँदै यतापट्टि कहाँ ल्याउनु हो? सडकमा ल्याउनु हो, दियो जलाउन लाउनु हो। र अद्भुत आश्चर्यको कुरा के भने कस्ता ठुला मैयौँ भन्ने राजावादीहरू, लिङ्गदेन जस्ता शक्तिहरूले राजाको दर्शन भेट, पूर्व राजाको दर्शन भेट पाउनको लागि महिनौँ ढुक्नुपर्ने अवस्थामा दुर्गा प्रसादजीले त सपरिवारै उठाएर ल्याइदिनु भयो। अब यो रहेछ नि त उहाँको तागत, अनौठो रहेछ। तर जब ओलीलाई सङ्कट पर्छ नि,
राजावादीहरू उग्र भएर निस्किन्छन्, अझ भनौँ आन्दोलनमा निस्किन्छौँ। संसद विघटन गर्दा पनि राजावादीहरूको हुइम कत्रो थियो तपाईँले देख्नु भएको छ नि, देशव्यापी होइन। ओहो भोलि नै राजा फर्किने भयो भन्ने थियो। अब अहिले पनि राष्ट्रपति चुनावलाई लिएर सत्ता समीकरणको विषय लिएर चाहिँ ओली अलि अप्ठ्यारोमा पर्दै गएको जस्तो देखिएको छ। ओलीकै अभिव्यक्ति हेर्ने हो भने देशलाई अस्थिर बनाउनको लागि देशी विदेशी षड्यन्त्रहरू हुन थाले। सबैभन्दा पहिलो प्रहार एमाले माथि नै हुनसक्छ भनेर उहाँले बोल्न थाल्नुभयो। भनेपछि जब उहाँ अस्थिरतातर्फ उन्मुख हुनुहुन्छ त्यस पछाडि चाहिँ राज संस्थाको कुरा बढ्छ क्या। कनेक्सन के हो ओली र राज संस्था बिचको? मलाई यो कुरा अलिक बुझ्न मन लाग्यो। तपाईँले मुख नचपाइकन भन्दैन न। होइन मैले किन मुख चपाउनु र? अब एमाले त हो तपाईँ सिधा तपाईँको कारबाही पनि गर्ला न, त्यही पनि तपाईँले सत्य बोलिदिनुहोस् कि। होइन म प्रष्टै भनिदिन्छु, नेकपा एमाले अतिवादी शक्ति होइन र नेकपा एमाले यथास्थितिवादी पनि होइन। कुरा बुझ्नु होला। नेकपा एमाले कम्युनिस्ट होइन। होइन यथास्थितिवादी होइन। नेकपा एमाले यो परिवर्तनप्रति हर हमेसा सन्तुष्ट भएर बस्न सक्दैन। नेकपा एमाले समाजवादतिर छलाङ हान्छ, अगाडि बढ्छ, जनवादतिर अगाडि बढ्छ। समाजवाद भनेको यो खालको बिल्कुल यो अव्यवस्था, लुट, भ्रष्टतन्त्र अन्त्य गरेर सामूहिक पुँजीको निर्माण गर्ने, राष्ट्रिय पुँजीको निर्माण गर्ने र देशलाई समुन्नति र विकासतिर लाने एउटा अभियान। दुई तिहाईको सरकार हुँदाखेरि नै उहाँहरूले गरिहाल्नुहुन्थ्यो नि। त्यो दुई तिहाईको सरकार हुँदा नै कति कलेजहरू खोलिए, कति स्कुलहरू खोलिए, कति हस्पिटलहरू खोलिए, एमालेकै कति लगानी भयो त्यसमा। होइन एमालेका कोही शुभचिन्तक भोटर कार्यकर्ताले लगानी गर्न सक्छन्, तर एमाले संस्थागत रूपमा कहीँ पनि गरेको छ। समाजवाद उन्मुख कोही पनि छैन कि। होइन होइन छोड्नुहोस् न त्यो बस विवाद हामी गरौँला। होइन यो एकदम इन्टेलेक्चुअल शब्दलाई मात्रै होइन यो एकाडेमिक डिस्कोर्सको विषयमा म पछि जाउँला। जहाँसम्म नेकपा एमाले पूर्व राजाको अपमान चाहिँ गर्दैन, यति कुरा थाहा पाउनु होला। पूर्व राजालाई व्यक्तिगत रूपमा नागरिकको तहमा सम्मान गर्नुपर्छ भन्ने मत नेकपा एमालेमा संस्थागत रूपमा छ छैन बेग्लै कुरा हो, इन्डिभिजुअली हामीमा छ। र नेकपा एमाले सर्वधर्म समभाव भन्ने मान्यता राखे पनि, नेपालमा धार्मिक स्वतन्त्रतालाई कदर गरे पनि वैदिक सनातनी जो परम्परा छ, खास गरी हिन्दू परम्परा विरुद्ध भएका हर अट्याक विरुद्ध नेकपा एमाले छ। र जबरजस्ती धर्म परम्परा भने चाहिँ फेरि के हो? हिन्दू परम्परा भने चाहिँ होइन हिन्दू संस्कार परम्परा भनेको वैदिक सनातनी। हामीले जो कर्म संस्कृति गर्दै आएका छौँ, जस्तो हाम्रो कर्मकाण्डदेखि आध्यात्मिक कर्महरू, त्यसलाई सम्मान गर्नुपर्छ। नेपाल 7 सालभन्दा अगाडि त तपाईँको स्वर्गीय हाम्रो सत्यमोहन जोशीले भन्नुभएको छ 7 सालभन्दा अगाडि हिन्दू भन्ने शब्दै थिएन। होइन यो हिन्दू भने त पछि आएको यो वैदिक सनातनी हो। हिन्दू हिन्दू भनेर चिच्याउनुहुन्छ 7 सालभन्दा अगाडि हिन्दू भन्ने शब्दै थिएन। हिन्दुस्तान जन्मेपछि बल्ल हिन्दू भन्ने शब्द जन्मियो। ठिक छ त त्यसलाई पनि मानौँला। यो कहीँ न कहीँ हिन्दू भन्ने बित्तिकै भारततिर गएर ठोकिने कुरा पनि आइरहेको छ। र सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ मैले तपाईँलाई भनिहालौँ, धार्मिक अतिवादी तरिकाले धर्म र राजनीतिलाई एक ठाउँमा मिसाइसकेपछि त्यो राजनीति हुँदैन, ढलमती हुन्छ। किनभने बागमतीमा ढल मिसियो भने ढलमती हुन्छ भने जस्तै यो धर्मलाई राजनीतिसँग मिसाउने काम सबभन्दा पहिला क्रिस्चियनहरूले मध्यकालमा गरे। त्यहाँ क्रुसेड भयो, धेरै मान्छेको हत्या भयो। त्यसपछि आइएसआइएस जस्ता अतिवादी सङ्गठन, अब लस्कर ए तोइबा आदि इत्यादि, अल कायदा जस्ता धार्मिक अतिवादी सङ्गठन मुस्लिमभित्र जन्मियो र हिन्दूभित्र पनि भारतमा मोदी र योगीहरूको कट्टरपन्थताले त्यहाँ हिंसा जन्माएको छ। हिन्दू धर्म भनेको के हो, वैदिक सनातनी भनेको के हो भने यो कहिल्यै पनि यो क्षमाशील हुनुको कुनै विकल्प मान्दैन। यसले यो क्षमाशील हुन्छ, करुणामय हुन्छ। यसले कहिले पनि हिंसाको वकालत गर्दैन, कहिले पनि फरक मतमाथि त्रिशूल लिएर जाइ लाग्नुपर्छ भन्ने मत राख्दैन। तर केही समय यता आएर अतिवादी तत्त्वहरू फेरि तिनीहरूलाई कहीँ न कहीँ क्रिस्चियन मिसनरीले फन्डिङ गरेको देख्छु म। रहस्यमय कुरा, किनभने बिजेपीको फन्डिङ कसले गरेको छ? बिजेपीको फाउन्डेसन हिजो जनता पार्टी हुँदै कसले गराएको थियो भने पश्चिमाहरूले सोभियत युनियनलाई चेक गर्नको लागि अथवा भारतीय कङ्ग्रेसमा भएको सोभियत युनियनको प्रभाव घटाएर त्यसको विकल्पमा एउटा नयाँ शक्तिको रूपमा बिजेपी प्रकारान्तरले पछि बिजेपी भयो, पहिला जनता पार्टी जन्माइयो। यो ओपन सेक्रेट हो। र यहाँ पनि एउटा कुरा चाहिँ मैले तपाईँलाई के भनौँ भने हाम्रो पार्टीको लक्ष्य, नीति, विचार, कार्यक्रम स्पष्ट छ। अस्ति अखिलको महाधिवेशनमा पनि श्रद्धेय महासचिव कमरेड शङ्कर पोखरेलले अलिकति सङ्केत गर्नुभयो होइन, प्रतिगामी विचारहरूले फडा उठाउन खोजिरहेछन् भन्ने कुरो। तर पार्टीका श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यू यसमा एकदम मौन रहनुभयो। उहाँ कस्तो व्यक्ति हो भने चाणक्य सोसराको बुद्धिमान व्यक्ति हुनुहुन्छ। हामीले भन्न खोजेको के भने हामीले त पूर्व राज परिवारलाई समेत
नेकपा एमाले वा देशभक्तिको मूल प्रभावमा समेटेर अगाडि बढाउने गरी उदार छाती लिएर उदात्त भएर अगाडि बढ्नुपर्छ, कसैलाई पनि सिद्धाउनु हुँदैन भन्ने मत हामी लिन्छौँ। अब कम्युनिस्ट भएरै धर्मको यति धेरै वकालत गरेपछि त कसरी कम्युनिस्ट भयो त अनि? होइन, कम्युनिस्टहरूले धर्म नाश गर्छन् भन्ने फेरि भ्रम एकदम दिमागबाट हटाइदिनुहोस्। धर्म नाश गर्छन् भने हो र भने धार्मिक हुनु र पाइयो त, व्यक्तिगत स्वतन्त्रता त कम्युनिस्टमा भयो नि त। तपाईँको आस्था, तपाईँको विश्वास, तपाईँको इथिक्सलाई सम्मान गर्छौँ नि। जस्तो तपाईँलाई अनौठो कुरो भनिदिउँ, हुन त पछि 1959मा बगावत गरेर त्यहाँबाट भागेर पश्चिमासँग भारतसँग मिलेर अब दलाई लामाले विद्रोहको झन्डा उठाएर नोबेल पुरस्कार पनि पाए, विद्रोह भनौँ वा एक ढङ्गको षड्यन्त्रको। तर पहिला त यिनै दलाई लामालाई त्यहाँको जनपरिषदको उपाध्यक्ष त माओ त्से-तुङले बनायो नि त, दलाई लामालाई। किनभने हामीले के विचार गर्नुपर्छ भने, जस्तो माओ त्से-तुङले के भन्नुभएको थियो, सी जिनपिङले अहिले के भनिरहनु भएको छ भने चिनिया विशेषतासहितको समाजवाद, चिनिया सभ्यतासहितको समाजवाद, सबै धर्म परम्परा रीतिथितिलाई संस्कारलाई सम्मान गरेर राष्ट्रिय एकताको जग मजबुत बनाउने हो। यही एउटा कुरा बताइदिनु। अब तपाईँहरूले छ नि कम्युनिस्ट भएर पनि हिन्दू उग्रवादीहरूलाई अलिक सपोर्ट हुने खालको तरिकाले बोल्नुहुन्छ। मैले एउटा कुरा के भेटाएँ भने नि, चाइनिज ट्राभलर वेनसाङ कि भारत यात्रा भन्ने पुस्तक छ कि, त्यो पुस्तकमा के मेन्सन गरिएको छ भने बौद्धिकहरू अथवा बौद्ध धर्म मार्गीहरूले चाहिँ 7औं शताब्दीमा, उनी 7औं शताब्दीमा इन्डिया आएका थिए। त्यति बेला चाहिँ बाथरुम कहाँ जाने, कसरी जाने, हात कसरी धुने, माटोले चाहिँ हात कसरी धोइन्छ, खरानीले हात कसरी धोइन्छ भन्ने कुरा चाहिँ उनले त्यहाँ डकुमेन्टेसन गरेका रहेछन् कि, लिपिबद्ध गरेका रहेछन्। अब 46 सालभन्दा अगाडि हेऱ्यौँ भने काठमाडौँमै कतिको घरमा टोयलेटै थिएन। अनि हिन्दू धर्मले त एउटा टोयलेट पनि बनाउनु पर्छ भन्ने कुरा त सिकाएन छ नि त। बौद्ध मार्गीहरूले जब कि त्यो 7औं सेन्चुरीमा, 7औं शताब्दीमा चाहिँ सिकाइसकेको रहेछ। त्यही कुरा सिकेर चाहिँ उनीहरूले वेनसाङहरूले चाहिँ लिएर गएर चाइनामा सिके त्यो कुरा। होइन, अब यो हिन्दू भन्ने शब्द पछि आविष्कार एक्सप्लोर भएको हो, तपाईँसँग सहमत भएँ। तर वेनसाङको कुरा हाम्रो यस्तो होइन, हाम्रो यति धेरै चाहिँ हाम्रो विशेषता भएको धर्म भन्नुहुन्छ, हुन्छ जीवन पद्धति भनिन्छ अझ कति, होइन एउटा खुलामा शौच गर्नु हुँदैन भन्ने कुरा त अस्ति भर्खर भारतमा फिल्म बनाउनु पर्यो। होइन, त्यो एउटा कुरा के छ भने त्यसलाई ठ्याक्कै धर्मसँग जोड्ने भन्दा पनि त्यसो त म तपाईँलाई भनिदिन्छु, सभ्यताको कुरा गर्ने हो भने लाखौँ वर्षको सभ्यताको प्रतिनिधित्व हाम्रो संस्कारले गरेको, धर्म परम्पराले गरेको इतिहास साक्षी छ। जस्तो सत्य, त्रेता, द्वापर, कली भनेर जो हामीले कालखण्ड विभाजित गरेको कथा होइन नि, यथार्थ हो। त्यो यथार्थ हो, रामको अस्तित्व थियो भन्ने कुरो प्रमाणित छ। अब मान्छेकै तपाईँको इन्डस भ्याली सिभिलाइजेसनकै एक्जिस्टेन्स चाहिँ भर्खर 2500 वर्षको छ। अब रामको चाहिँ 4000 वर्ष अगाडि कसरी भयो? होइन, किन होइन, रामको 4000 भन्दा अगाडि हो। जस्तो महाभारत युद्धको अन्तिम प्रहर, महाभारत युद्ध अन्त्य भएपछि कलियुग लागेको विश्वास गरिन्छ, याद गर्नु होला। त्यो नै 5000 भन्दा बढी भइसक्यो। 33,000 वर्ष अगाडि त्रेता युगको अस्तित्व भएको कुरो शोधले बताएको छ। त्यस कारणले गर्दाखेरि यहाँ त वेदको आधारमा, वेदव्यासले रचना गरेको वेदको आधारमा साइन्टिफिक डिस्कभर भएको छ। अहिलेको मोबाइल, टेलिभिजन, रेडियो आदि इत्यादि त हाम्रो वेदमै वर्णित गरेका प्रसङ्गहरूबाट पुष्टि हुन आउँछ। त्यस कारणले गर्दाखेरि उनीहरूले बनाएन नि त, मोबाइल त बनाएनन्। होइन, पुष्पक विमान त थियो त त्रेता युगमा, बनाएन नि त। होइन, त्रेता युगमा पुष्पक विमानको अस्तित्व भएको कुरो त शास्त्रमा वर्णित छ। यहाँ त कसैले बनाएन। राइट दाजुभाइले त अस्ति भर्खर बनाएको हो नि त। यहाँ फेरि कसैले बनाएनन् क्या, किन भने? होइन, यहाँ त अब हामी अल्छी छौँ, अलिकति पामर छौँ, लाछी छौँ, होइन अरूले गर्दै खाइदिने, सुती खाइदिने खालको चिन्तन छ। एउटा कुरा म तपाईँलाई जोडेँ, अलिकति यो डिस्कर्स अलिक फरक पनि भयो होला आज, होइन, तर बोर लाग्दैन मान्छेलाई। तैमुर लङको बारेमा थाहा छ तपाईँलाई? थाहा छ। सबभन्दा बढी मान्छेको हत्या उनले गरे। सबभन्दा बढी मान्छेलाई मुला काटे चाहिँ काट्ने तैमुर। उनी हरेक दिन दुई धार्नी जनै, ब्राह्मणहरूको 2 धार्नी जनै अगाडि देखेनन् भने उनी खाना खाँदैन थिए। त्यति धेरै मान्छे काटिएर जनै आउनु पर्थ्यो। उनकै पुस्तकमा उनले के लेखेका छन् भने तपाईँको जब सती प्रथा चाहिँ उनको लाइभ आँखाले देखे नि, त्यति बेला जन्जिरमा बाँधेर एउटा आइमाईलाई, होइन महिलालाई तपाईँको चितामा राखेर जबरजस्ती जलाइँदै गरेको थियो नि। त्यो देखेपछि नि उनको मुटुले ठाउँ छोडेर क्या। त्यस पछाडि उनी कहिले पनि फर्केर हिन्दूहरूले चाहिँ सती प्रथा त्यो मनाइरहेको चाहिँ ठाउँमा गएर फर्केर उनको आँखाले, नाङ्गो आँखाले हेर्न सकेन भनेर उनकै पुस्तकमा मेन्सन गरिएको रहेछ, होइन। अब त्यो कुरा पछि आएर 1800मा भारतमा त्यो डाटा नै भयो, होइन। अब यता आएर पछि चन्द्र शमशेरले त्यसलाई उ गरे, होइन, हटाए।
तर त्यस्तै खालको अर्को कल्ट यो हाम्रो कास्ट सिस्टम चाहिँ अहिलेसम्म पनि हटाउँदैनन्, के भएको यो? होइन, तपाईँले तैमुरलुङको उदाहरण दिनु हो, ती मात्रै होइनन्, अलेक्जेन्डर दि ग्रेट भनौँ, जसलाई सिकन्दर भन्छन् भारत सभ्यतामा, होइन, जो जिता होइ सिकन्दर पनि भन्छन्। त्यस्तै चङ्गेज खाँ, यी कोही पनि हिन्दू अथवा हिन्दू त त्यो धेरै पछाडि आए, वैदिक सनातनी थिएनन्। र हाम्रो वैदिक सनातनी ओमकार परिवारमा हिंसा भन्ने कुरो लेस पनि छैन। ल अब त्यो जिउँदै आइमाईलाई तपाईँको त्यहाँ जलाउँदाखेरि नि यस्तो चित्कार आयो कि रे, त्यो चित्कारले तैमुरलङ धेरै दिनसम्म चाहिँ डिस्टर्ब भयो भने उनले आफ्नो पुस्तकमा लेखे होला नि, तर त्योभन्दा धेरै क्रूर काम उनले गरे नि त। त्यही त, उनले संसारमा आजसम्म सबभन्दा बढी हत्याको अभियोग उनकै टाउकोमा छ। सबैभन्दा बढी खुनको होली खेलेको व्यक्ति तैमुरलुङ हुन्। त्यही त, उनले आफ्नो पुस्तकमा त्यस्तो लेख्यो भने उनलाई नैतिक अधिकार भएन, होइन, उनलाई नैतिक अधिकार भएन। अर्को कुरो के भने, सुन्नुहोस्, हिन्दूलाई जब सम्प्रदाय बनायो, हिन्दूलाई जब एउटा सङ्कीर्ण कोठरीमा ढाल्यो, जब वैदिक सनातनीलाई हिन्दूमा खुम्चाएपछिको यो समस्या हो, याद गर्नु होला। त्योभन्दा अगाडि बडो सम्यक दृष्टिकोण थियो, मिलेर बस्थे, वैदिक साम्यवादी परम्परा थियो। योगी नारायणनाथको किताब तपाईँले पढ्नु भएको छ नि त। अब त्यो योगीहरूले लेखेको पुस्तक पढेर त हुँदैन, होइन, अब इतिहास चाहिँ पढाउनु। सुन्नु, मैले भनेको मतलब यस्तो खालको कल्ट त त्यो रहेछ नि त हाम्रो धर्ममा भने के होइन, त्यो पछि बनाएका बनिबनाउ कुराहरू हुन्, कुनै भगवानको देव आज्ञा होइन। महाभारतमै छ त, होइन। सती प्रथा भने त अब एउटा पवित्र पत्नीले, पतिव्रताले आफ्नो श्रीमानसँगै स्वर्ग जानको लागि बलिदान दिएको प्रसङ्गलाई सती भनियो। र सतीले दिएको श्राप वा आशीर्वाद कैयौँ पुस्तासम्म लाग्छ, कमसेकम 500 वर्षसम्म त्यसको प्रभाव रहन्छ भन्थे। तपाईँलाई इन्ट्रेस्टिङ कुरो गरौँ, मेरो आफ्नो एउटा मान्छेको आफ्नो बाँच्ने अधिकार, अरू कुरो अन्त नजानु न, मेरो जिजु बाजेपट्टि सती गएको इतिहास छ। अरू कुरै छोड्नुहोस्, जिजु बाजेपट्टि भन्नाले आजभन्दा 150 वर्ष अगाडि होला यो घटना। 150 वर्ष अगाडि मेरै कुलमा मेरो बुवाको मावलीपट्टि सती गएका छन्। चन्द्र शमशेरले अन्त्य गरे हो नि त सती प्रथा। त्यसमा हाम्रो कृष्ण धरावासीले किताबै लेख्नु, पछि फिल्म नै बन्यो, होइन। भन्नाले यो कुरातिर अब गएर केही फाइदा छैन। जहाँ पनि कुनै न कुनै हिसाबले त्यसको क्रूरताको पक्षहरू छ। र सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के भने, हामीले कम ब्याक टु रियालिटी भने जस्तो अहिलेको यथार्थमा आउँदा आज हामी यी सब कुराहरू एउटा इन्टलेक्चुअल डिस्कोर्सको रूपमा गर्न सक्छौँ। सिस्टम चाहिँ किन हटाउँदैन त? हिन्दूको वेदहरू, महाभारतहरू, होइन, यो गीताहरू फेरि रिराइटिङ गर्नु पर्यो नि त। होइन, रिराइटिङ गर्नुपर्ने जरुरी छैन, त्यहाँ कुनै रूढिवादी कुराहरू छैन। ब्राह्मणको सेवा गर्नु शूद्रको काम हो भनेर लेखेको छ। अनि त्यो त तपाईँ फेरि उसमा जानुभयो के, यो मनुस्मृतिमा जानु हो, गीतामा लेखिएको छ। होइन, ब्राह्मणको सेवा गर्नु शूद्रको। अब बाहुन, क्षेत्री, वैश्य, शूद्र 4 वर्णमा विभाजित भयो, 36 जात भनेर पछि जा स्थिति बलले परिभाषित गरे। अब त्यो बेलाको समाजमा ब्राह्मणलाई राजा महाराजाले पनि ढोक गर्थे। अहिले पनि तपाईँ हेर्नुहोस्, एकदम काजी खलकका क्षेत्रीहरूले अथवा तपाईँहरूले जोसुकैले ब्राह्मणलाई सबभन्दा पहिला ढोकभेट गर्छन् र आफूभन्दा माथि राख्छन्। र राणा कालमा पनि ब्राह्मणहरू जति थिए उनीहरूले मृत्युदण्ड पाएनन्, अरू सबै जातकाले पाए। तर ब्राह्मणलाई छुट दियो, जसले जनै लगाउँछ अथवा टुप्पी पाल्छ त्यो धेरै माथि। हदै भयो रामहरि शर्मालाई, अब 4 पाटा मुडेर सुँगुरको पाठा झुन्ड्याएर उपत्यका बाहिर ढोल पिटेर कटाइयो। यो छुट्टै कुरा हो, गगनजीको इच्छा पुरा भएन, किनभने उहाँ क्षेत्री हो, उहाँलाई त्यसरी गर्नु परेन। फेरि उहाँको शिरमा कपाल पनि छैन। सबभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के हो भने, हाम्रो धर्म पहिलाको कानुन भनेकै धार्मिक कानुन हो। आज पनि इस्लामिक स्टेटहरूमा जस्तो इरान भनौँ, कतिपय देशहरूमा आज पनि धार्मिक शरिया कानुन लागू भएको छ। अफगानिस्तानमा त्यही कानुन लागू गरेर तालिबानले कब्जा गर्यो भन्नाले तपाईँले एउटा कुरा के थाहा पाउनुहोस् भने, बरु हामीले त धर्मअनुसारको कानुन नष्ट गर्दै गयौँ। जस्तो हाम्रो कानुनले के भनेको थियो, अहिले 18 वर्षलाई अन्डर एज भनियो। यो त युनिभर्सल नियम, ग्लोबल नियम भनेर चलाइयो। तर 16 वर्षे वैंशवाला गीत पनि बनाउने, जवानीवाला। तर 18 वर्ष तोक्ने होइन नि त। हाम्रो वैदिक कानुनले, हाम्रो वैदिक परम्पराले 16 वर्ष पुगेपछि, त्योभन्दा माथि भएपछि अब उनी एडल्ट हुन्छन् भन्ने परिकल्पना। 7 वर्षमा एडल्ट भन्ने छ त। अनि त्यो 7 वर्षमा अरूको कुरा छोडिदिउँ, त्यो अरूको संस्कारमा हामी नजाउँ। कहाँ हुनु, यही त कहाँ श्री स्वस्थानीमा 7 वर्षको 7 वर्षको गोमा ब्राह्मणीको 70 वर्षको शिव शर्मा ब्राह्मणसँग कन्यादान भयो भन्ने, लगनगाँठो कासियो भन्ने छ। अब त्यो हेर्नुहोस्, त्यो बेला अब त्यस्ता कुरा गर्ने हो भने मेरो हजुरबाको विवाह 11 वर्षमा भयो। मेरो बुवाको विवाह जम्मा बुवा 14-15 वर्ष, आमा कति 7-8,
10-11 वर्ष यस्तोमा भयो होला। त के थियो अब त्यो त्यतातिर फर्कियो भने नि यो सम्भवै हुँदैन। अहिले हेर्नुहोस् कति वर्षको हुनुभयो भनेर सुन्नु न। अहिले हेर्नु न, अनि तपाईँहरू त हिन्दुत्व जोगाउनु पर्छ भनेर फेरि त्यो कुरा चाहिँ किन गर्नु? त्यो भनेको हिन्दुत्व जोगाउनु पर्छ भनेर भन्दा पनि त्यो भित्रका के जोगाउनु? त्यहाँभित्र भएका केही कुरै जोगाउनु पर्दैन। असल कुराहरू किन छैन? माया, प्रेम, करुणा, भातृत्व, दान, पुण्य, तप, व्रत आदि इत्यादि त राम्रा कुराहरू छन् नि। अनि बुद्धले सिकाएको सम्यक मार्ग चाहिँ जोगाउनु पर्छ भन्नु न। बुद्ध नेपालमा जन्मेको भन्ने बुद्ध पनि यही भित्र अटाइन्छ। वैदिक सनातनी ओमकार भित्रै अटाइन्छ त बुद्धलाई पनि। किन धन्दा मान्नुहुन्छ तपाईँ? तर बुद्धले न आत्मा माने न परमात्मा माने। होइन, बुद्धका जातक कथामा जानु न। बुद्धले जन्म विभिन्न जन्मका जातक कथा कुरा गर्नु, जातक कथाको कुरा गऱ्यो भने त जातक कथामा त महाभारत पनि छ, रामायण पनि छ। होइन, ठिक छ, कोही बात छैन। बुद्धले जातक कथाहरूमा पूर्वजन्म पुनर्जन्मका परिकल्पनाहरू र त्यसका हाइपोथेसिस मात्रै होइन, त्यसका साइन्टिफिक प्रमाणहरू पनि बुद्धले दिनुभएको छ। उहाँ कुन कुन जन्ममा के हुनुहुन्थ्यो। ओशोले पनि यो कुरालाई ग्लोरिफाइड गर्नुभएको छ। ओशोका प्रवचनहरू सुन्नुहोस्। खैर, यो विषयमा अब हामी पछि डिस्कस गरौँला। कम ब्याक टु रियालिटी, यथार्थमा अहिलेको अवस्थामा आउँ। ल, अब राष्ट्रपति चुनावले त सत्ता समीकरण फेरबदल हुने कुरा प्रष्ट देखियो भन्दैछन् होइन। ओली आँतिसके, अब प्रचण्ड र देउबाको फेरि सेटिङ मिलिसक्यो भन्ने कुरा आयो त के हो? प्रचण्ड बातिएको हो। प्रधानमन्त्री प्रचण्डले आफ्नो हैसियत र औकात भुल्नु हुँदैन। किनभने तपाईँलाई एउटा कुरा म भनिदिइहाल्छु, शेरबहादुर देउबाले केवल आलो पालोको लागि 2.5 वर्षको लागि प्रचण्डलाई पछ्या होइन नि त। त्यसको भित्री डिजाइन अर्कै थियो। प्रचण्डलाई कहिले पनि नेपालको सिंहदरबार वा बालुवाटारमा पुग्नै नदिने गरी देशी विदेशी तत्त्वहरूले सेटिङ गरेको बेलामा त्यो बुझेर उनलाई अन्तिम अवस्थाबाट बैतरणी तार्ने काम भनेको हाम्रो सम्मानीय पूर्व प्रधानमन्त्री राजनेता कमरेड केपी शर्मा ओलीज्यूले समुद्र जत्तिकै उदार छाती लिएर गर्नुभएको छ। र उहाँलाई प्रधानमन्त्री 2.5 वर्षपछि कुनै पनि हालतमा शेरबहादुर दिँदै थिएनन्, अर्कै डिजाइनमा जाँदै थियो यहाँ काम कुराहरू। तर प्रचण्डले अहिले कृतज्ञ भएर, बेइमानी भएर, अब उहाँको नामै प्रचण्ड, परम्पार छ, कति रहस्यमय हुनुहुन्छ। अब अहिले आएर म सुन्दैछु माओवादीका केही तिल्के मिल्के झिल्के नेताहरूले मिडियामा इन्टरभ्यू दिँदै हिँड्नु भएको छ र प्रचण्डले पनि खुसामत गर्नुभयो अरे। रेखा कुरा है, हामीले अभिव्यक्ति सार्वजनिक रूपमा सुनेका छैनौँ। अब औपचारिक रूपमै निर्णय गरेर काङ्ग्रेसले अथवा सहमतिको राष्ट्रपतिमा माओवादीले मुख खोल्दैछ भन्ने कुरा सुने। के हो सहमति भनेको? पुस 10 गतेको सहमति जे हो त्यही हो सहमति। राष्ट्रिय सहमति होइन, राष्ट्रिय षड्यन्त्र गर्दै हुनुहुन्छ। नेसनल कन्सेन्सस होइन, नेसनल कन्सपिरेसी गर्ने उहाँको यदि चाहना हो भने यो कुर्सीको खुट्टा भात्नको लागि सर्वश्री केपी शर्मा ओलीज्यूले आइतबार पर्खिनु पर्दैन र कृतज्ञ बेइमानीपनको पनि हद हुन्छ। माओवादीभित्र आज 75% नेता कार्यकर्ताले एमालेसँगको सहकार्य तोड्नु हुँदैन। राष्ट्रपतिमा जे एग्रिमेन्ट भएको छ त्यो कार्यान्वयन गर्नुपर्छ। नेकपा एमाले त राष्ट्रिय व्यक्तित्वलाई नै राष्ट्रपति बनाउँदैछ। तर उहाँहरू एउटा के काल्पनिक घोडा चढिरहनु भएको छ भने अहिले मलाई ताजुब लाग्छ। उहाँहरूले के भन्न थाल्नु भएको छ भने स्वतन्त्र टाइपको व्यक्ति, दलमा नजोडिएको, अथवा काङ्ग्रेस एमाले र माओवादीभन्दा बाहिर अलिकति बाबुरामतिर हेर्ने, अलि ज्यादा उहाँहरूले भित्रभित्रै माधव नेपाललाई पनि तयार गरेका छ केपी ओली विरुद्ध। र अर्को कुरा ख्याल गर्नु होला, एसपिपी, एमसिसी अनि नागरिकता विधेयक जस्ता घातक विधेयकहरू आउन साथ लाछाप लगाउने रबर स्ट्याम्प राष्ट्रपति उहाँहरूले खोजिरहनु भएको छ। नेकपा एमाले अगाडि सार्ने राष्ट्रपतिले त देशभक्तिको पक्षमा झन्डा लहराउनुहुन्छ। अब नेकपा एमाले मलाई आज पनि के विश्वास छ भने अन्ततगतवा सबै परिस्थिति हेरेर प्रचण्ड चिसै पानीले नुहाउनेछन् र राष्ट्रपति एमालेको हुनेछ। र याद गर्नुहोला, एमालेसँगको सहमति कार्यान्वयन गर्नुको कुनै विकल्प प्रचण्डसँग छैन। धोखाधडी, बेइमानी, पछाडिबाट छुरा रोप्ने काम नहोस्। र एमालेको तर्फबाट कोही राष्ट्रपति हुन्छ भने, जस्तो पात्रको विषयमा मलाई धेरै टेन्सन लिनु छैन हामीलाई। मेरो चाहना भनेको त पार्टीका श्रद्धेय वरिष्ठ उपाध्यक्ष कमरेड ईश्वर पोखरेलज्यू राष्ट्रपतिको रूपमा अगाडि आइदिए हुन्थ्यो भन्ने हो। अब हेर्दै जाउँ। तर मलाई जहाँसम्म लाग्छ प्रचण्ड यो सहमतिबाट टसको मस हुनु हुँदैन। यदि भयो भने यहाँ धोखा हुनेछ, बेइमानी हुनेछ र राजनीतिमा ठुलो डिजास्टर हुनेछ, पोलिटिकल डिजास्टर, ठुलो सङ्कट आउनेछ। र त्यो नजाने त्यो आँधी तुफानले प्रचण्डलाई बालुवाटार सिंहदरबारबाट उडाएर खुमलटारसम्म पुर्याए त हुन्थ्यो, चितवनसम्म बढाएर दिन बेर छैन, गोर्खातिर लतार दिन बेर छैन। भनेपछि यो सरकार ढल्छ अब? होइन, यो सरकार ढल्ने नढल्ने यसको सबभन्दा ठुलो जिम्मेवारी बोध अथवा त्यसको सबभन्दा ठुलो कार्यभार प्रचण्डको टाउकोमा छ। यो सरकार टिकाउने कि
ढलाउने भन्ने कुरोको प्रमुख अधिकारी भनेको प्रचण्डज्यू हुनुहुन्छ, प्रधानमन्त्री। उहाँले राष्ट्रपतिको कुरामा बेइमानी गर्नु भएन। सभामुखको पालामा जस्तै एउटा इमान्दारिता देखाउनु भयो भने उहाँलाई पुरस्कार र मिठाई यति मिल्नेछन् कि भोलि पार्टी एकतासम्म पनि हुनसक्छ, सहकार्य पनि हुनसक्छ, कम्युनिस्ट आन्दोलन जिउँदो जाग्दो हुनेछ। होइन भने देशी विदेशी प्रतिक्रियावादीहरूको इसारामा प्रचण्डले फेरि पनि अहिले सामन्ती कलो खाएर यदि नेकपा एमाले विरुद्ध धोखाधडी गर्नुहुन्छ, केपी शर्मा ओलीज्यूले उहाँलाई जसरी सञ्जीवनी बुटी दिएर बिउताउनु भएको थियो, सिंहदरबार र बालुवाटारमा आसीन गराउनु भएको छ, त्यस विरुद्ध उहाँ जानुहुन्छ भने 21औं शताब्दीमा अडिट थ्योरी अनुसार इन्डोनेसियाको अडिट जस्तै उहाँ जतिको गद्दार कोही हुने छैन। र याद गर्नु होला, यहाँनिर अर्को इन्ट्रेस्टिङ कुरो बताइदिन्छु। चाणक्य सरहको बुद्धिमान मेकियावेली भन्दा तेज तरार द प्रिन्समा उल्लेख गरिएका कोटेसनहरू त तपाईँले पढ्नु भएको छ। हो, त्यो ढङ्गले जान सक्ने कमरेड केपी शर्मा ओलीज्यूले एउटा जादु गरिदिनुहुन्छ। अहिले काङ्ग्रेसमा राष्ट्रपति चाहिए होइन नि, उसको ढोक्सामा राष्ट्रपति परोस् भन्ने बिल्कुल छैन। काङ्ग्रेसको एउटै मिसन भनेको मिसन होम मिनिस्टर, बुझ्नुभयो नि, अथवा वरिष्ठ मन्त्री वा उप प्रधानमन्त्रीको रूपमा रानी साहिबा म्याडम आरजुलाई पदासीन गराउने, जयवीर सिंह देउवालाई केन्द्रीय सदस्य र सांसद बनाउनको लागि मात्रै हिउँझै सेतो कपाल फुलाएर शेरबहादुर बुढा नीलकण्ठमा हुस्की पिएर बसेका हुन्। त्यत्तिको लागि हो शेरबहादुर देशको लागि बाँचेका हुन्? होइनन्। जनताको लागि झन् होइन, कार्यकर्ताको एउटा कोठरीको लागि, नेताको एउटा सानो झुन्डको लागि र मूलत आफ्नो लागि म्याडम आरजु रानी साहिबाको लागि र राजकुमार जयवीर सिंह देउवाको भविष्य सपार्न बाँचेका देउवाले याद गर्नुहोला, अन्ततगतवा रामचन्द्र बाजेलाई चुक अमिलो खुवाएको खुवाइराख्नेछन् र कृष्ण सिटौलालाई झापाती र खेतीपाती गर्न फर्काउनेछन् र रानी साहिबा म्याडम आरजुको जलिरहेको आत्मामा एक लोटा सत्ताको पानी खडाइदिएर उनलाई उनको छेउदा शान्त गर्नेछन्, लुतो कनाइ हुनेछ। र त्यसको लागि अहिले मैले सुनेको तुरन्तै म्याडम आरजुलाई मन्त्री बनाउनु पर्यो, हामी आउँछौँ भनेर उहाँले प्रचण्डलाई खुसामत गरेर उहाँ मान्नु भएको छैन रे। भोलिको दिनमा यस्तो हुनसक्छ कि आरजुलाई जुनसुकै पद दिएर भने पनि बरु राष्ट्रपति चाहिएको छैन, आलो पालो गरौँ, तपाईँ पहिला प्राइम मिनिस्टर हुनुहोस् भनेर एमालेसँग देउवाले सहकार्यको प्रस्ताव लिएर जाने सम्भावना तीव्र छ। र प्रचण्ड फेरि पनि इन्टरनेसनल क्रिमिनल कोर्टतिर अथवा उहाँको शिविरका फाइलहरू खोल्ने सम्भावना छ। याद गर्नुहोला, यदि प्रचण्डले धोका दिए भने यो नयाँ कोर्समा देश अगाडि बढ्यो भने आश्चर्य नमान्नुहोस्। 55 सालको एउटा नजिर छ, त्यतिखेर फुटेर माले भएको थियो, मालेलाई हेरै बनाएर एमाले र काङ्ग्रेसले सरकार बनाएको थियो, चुनावमा प्रतिस्पर्धा गर्ने, तर सङ्घर्ष र सत्तामा कहिलेकाहीँ सहकार्य हुनसक्छ। थ्याङ्क यू भेरी मच। ल धेरै धन्यवाद। वैशाख 10 आएको छ, धेरैले तयारी गरेका छन्, सुन्दैछु। अब रवि लामिछानेजीको विषयमा मलाई भन्नु के छ भने मेरा सहमति असहमति हजारौँ होलान्, तर यदि रवि लामिछानेजीले नै कानुनी परिबन्ध नपरेर कानुनी परिबन्ध पर्यो, उहाँले चुनाव लड्न पाउनु भएन भने नेकपा एमालेलाई घन्टी छापले समर्थन गर्नुपर्छ र नेकपा एमालेको उम्मेदवारले त्यहाँ शानदार तरिकाले चुनाव जित्नुहुन्छ। होइन, रवि लामिछानेजीले उठ्ने अवस्था आयो भने, यो मेरो व्यक्तिगत अनुमान हो, सङ्केत बुझ्न तपाईँहरू पनि सिपालु हुनुहुन्छ, रवि लामिछानेजीलाई नेकपा एमाले समर्थन गर्ने सम्भावना छ। थ्याङ्क यू।